दशैं आयो, भान्सामा मासु पनि पक्कै आउला। दशैं भन्ने बित्तिकै मासु खानुपर्छ र मासु बिना दशैं मनाइँदैन भन्ने आम बुझाइ नेपालीहरूमा रहेको पाइन्छ। दशैंमा मासु खानु अघि कस्तो खाना हाम्रा लागि स्वस्थकर हुन्छ र शाकाहारी कि मांसाहारी, यसबारे बुझ्नु अति आवश्यक हुन्छ। यसै विषयमा केन्द्रित छ आजको तथ्य तलास। संसारका सबै प्राणीलाई बाँच्नका लागि खाना चाहिन्छ नै, तर कस्तो खाना भन्दा दुई विकल्प आउँछन्, शाकाहारी र मांसाहारी। शाकाहारी भोजन जसमा कुनै प्रकारको जनावरको मासु हुँदैन र मांसाहारी भोजन जसमा मासु समावेश गरिएको हुन्छ। खाना सम्बन्धी विषय व्यक्तिको जीवन मरणसँग जोडिएको भएकाले हामीले कुन खाना खाने भन्ने बारे ध्यान पुर्याउन आवश्यक हुन्छ। शाकाहारी भोजन राम्रो कि मांसाहारी भन्ने बारेमा विश्वभर नै विवाद छ। यसमा व्यक्ति पिच्छे फरक तथ्य पनि, फरक विचारहरू छन्। नेपालीहरूको महान चाड बडा दशैं आएसँगै फेरि शाकाहारी भोजन राम्रो कि मांसाहारी, पशुबलि ठिक वा बेठिक भन्ने सम्मका बहसहरू वर्षै पछि चलिरहेका हुन्छन्। नेपालीहरूका लागि बडा दशैं निको लाउने र मिठो खाने चाड हो। चाडबाड भन्ने बित्तिकै पहिलो ध्यान खानेकुरामा जाने नै भयो। तर अहिलेको सन्दर्भमा सबैभन्दा धेरै खाइने परिकार भनेकै मासुजन्य परिकार हो। खसी र च्याङ्रा नकाटी दशैं आएको अनुभव नै नगर्ने जमात पनि छ। पहिले त दशैं आएपछि मासु खानै पर्छ वा मासु खानका लागि निम्न मध्यम वर्गीय परिवारले त दशैं नै कुर्नुपर्ने अवस्था पनि थियो। भलै अहिले त्यतिसम्मको अवस्था छैन। मासुको सहज आपूर्ति देखिन्छ र मासुको खपत पनि निकै नै हुन्छ। अब मूल विषयमै जाउँ। जसले जे भने पनि हामीले के खान्छौँ र के पचाउन सहज हुन्छ, त्यसैले नै आफूलाई स्वस्थ राख्दछ भन्ने वैज्ञानिक तथ्य हो। यदि खानपिनमा ध्यान नदिए हामी मानसिक र शारीरिक रूपमा कमजोर हुन्छौँ। अब शाकाहारी र मांसाहारीका कुरा गर्दा दुवै खानाको फाइदा बेफाइदा उत्तिकै छन्, तर कम बढीमा भर पर्ने कुरा हो। नेपाली समाजमा एउटा यस्तो भ्रम छ, शाकाहारी भोजनले कम तागत दिन्छ, दुब्लो पातलो र अस्वस्थ भइन्छ। तपाईहरूले कतिको विचार गर्नुभएको छ? त्यही भएर महिलालाई गर्भवती भएको समयदेखि सुत्केरी अवस्थासम्ममा प्रशस्त माछा, मासु, अण्डाजन्य खानेकुरा खान दिइन्छ। तर एक थरीले आफ्नो स्वार्थका लागि पशुको वध गर्नु पाप हो भन्दै आफूलाई शाकाहारी बनाउनमा जोड दिन्छ। अर्को थरी छन् जसले पारिस्थितिक प्रणाली देखाउँदै मासु खानु ठिक हो पनि भन्छ। बाघ आफै बाँच्नका लागि अरू कुनै जनावर मार्नै पर्छ, त्यसमा दुई मत रहेन। तर यही प्रणालीलाई देखाएर मानिस पनि मासु खान ठिक हो नै भन्छ। तर काल्पनिक र धार्मिक कुराको आधारमा नभई तर्कसङ्गत हिसाबले शाकाहारी र मांसाहारीको तुलना गर्दा मासुजन्य खानाका बेफाइदा बढी छन्। मासु शक्तिवर्धक भए पनि सँगसँगै कयौं रोग पनि निम्त्याउँछ। चिकित्सकहरूका अनुसार मासुमा केवल केही प्रोटिनयुक्त पोषण तत्त्व पाइन्छ, तर सागपात, फलफुल, दूध, अनाजमा शरीरलाई आवश्यक पर्ने लगभग सबै आवश्यक पोषक तत्त्वहरू प्राप्त गर्न सकिन्छ। तर यहाँ सबैभन्दा ठुलो तर्क के हो भने बाघले घाँस खाँदैन वा खान सक्दैन, त्यसकारण उसले शिकार गर्ने हो। मानिस के त्यस्तै हो त? बिल्कुलै होइन। मांसाहारी प्राणी होइन मानिस। प्राकृतिक रूपमा हेर्दा मानिस मांसाहारी होइन, त्यो शारीरिक बनावटले नै प्रश्न पार्छ। मान्छे, बाँदर, घोडा, गाई लगायत अन्य शाकाहारी सबैका दाँत एक समानका हुन्छन्, तर मांसाहारी जनावरका दाँत लामा, तिखा र धेरै हुन्छन्, जसको सहायताले उनीहरूले काँचो मासु लुछेर खान सक्छन्। तर मानिसहरूको दाँत हेर्दा काँचो मासु खानका लागि योग्य छैन। त्यसकारण मानिसको शारीरिक संरचना नै शाकाहारी भोजनकै लागि बनेको हो। किनभने मांसाहारी भोजन गर्ने प्राणीको आन्द्राको लम्बाइ छोटो हुन्छ, अर्थात् उनीहरूले सजिलै मासु पाचन गर्न सक्छन्, जस्तै बाघ, भालु, स्याल आदि। तर मानिसहरूको आन्द्रा लामो हुन्छ। हामीले खाने कुनै पनि खानेकुरा पचाउनका लागि लामो प्रक्रिया गुजार्नुपर्ने हुन्छ। त्यसै कारण पनि मासु मानव शरीरका लागि अनुकूल र सही छैन भन्ने अर्को तथ्य हो। जसकारण प्राकृतिक हिसाबले भन्नुपर्दा मानिस मांसाहारी होइन, तसर्थ मानिसको शारीरिक संरचना अनुसार उसका लागि शाकाहारी भोजन नै उपयुक्त हो। त्यसो भए प्राकृतिक संरचना नै बिगार्ने गरी मानिसले कुन समयबाट र कसरी मासु खान थाल्यो त? मानिस ढुङ्गे युगमा शिकार गरेर जीवनयापन गर्न बाध्य थिए। कन्दमूल जस्ता विकल्प नभएका त होइनन्, तर पनि अरू अन्नपात उब्जा हुने अवस्था नहुँदा सहजताका लागि पनि शिकार गर्नु बाहेक उनीहरूसँग विकल्प थिएन। त्यही समयबाट मानिस पनि मांसाहारी बन्यो।
ढुङ्गे युगमा आधुनिक चिजबिजको कुनै सम्भावना नै थिएन, धातुको उत्पत्ति नभएको त्यस कालखण्डमा दैनिक जीवनमा प्रयोग हुने सरल यन्त्र ज्याबलहरू ढुङ्गाकै हुन्थे। अनलाइन विश्वकप ब्रिटानिकाका अनुसार 3,30,000 वर्ष अघि मानव पुर्खाले ढुङ्गाको ज्याबल प्रयोग गरेको प्रमाण फेला पर्छ। मानव जाति ढुङ्गासँगै खेल्दै हुर्कदै अघि बढ्यो र ऊ जनावरको शिकार गर्नका लागि ढुङ्गाको हतियार बनाउँथ्यो र शिकार गरेर आफ्नो जीविका चलाउँथ्यो। पछि समयसँगै मानवमा मानसिक विकास हुँदै आयो र मानिसले कृषि उत्पादन र पशुपालनको सुरुवात गर्यो। समयसँगै धर्म संस्कृतिको पनि विकास भयो। अहिले मानिस विश्वको सर्वश्रेष्ठ प्राणी बनेको छ। त्यसैले अहिले मानिसलाई खान र बाँच्नका लागि अरू कुनै प्राणीको हिंसा गर्न आवश्यक छैन भन्ने धारणा धेरैको छ। अमेरिकी फिजिसियन डाक्टर मिचेल ग्रेगर, जो भेगनबारे बहस गर्ने अधिवक्ता पनि हुन्, उनका पुस्तकहरूमा मानिसहरू यदि भेजिटेरियन बन्ने हो भने कुनै पनि दीर्घकालीन रोगहरू नलाग्ने उल्लेख गरिएको छ। शाकाहारी भोजन राम्रो कि मांसाहारी भोजन राम्रो? शाकाहारी भोजन राम्रो कि मांसाहारी भोजन राम्रो भन्ने कुरालाई थाहा पाउनका लागि दुवै भोजनलाई हाम्रो शरीरलाई के कति शक्ति दिन्छन् त भनेर तुलनै गरेर हेरौँ न। निर्दोष पशुको घाँटी रेटेर उसको मासु खानु भनेको पाप हो भन्ने मनमा लाग्दा लाग्दै पनि कतिपय मानिसले ताकत दिन्छ भनेर मासु खाने गरेको पाइन्छ। अझ भन्ने हो भने सर्वसाधारणदेखि भिआइपीसम्म अन्डा वा मासुजन्य खानाबाट अधिक प्रोटिन पाइन्छ भन्ने मान्यता छ, जसले गर्दा महिलालाई गर्भवती भएदेखि नै माछा मासु खुवाइन्छ। तर वास्तविकता भने हामीले सोचेभन्दा बिल्कुल फरक छ। अर्थात् शाकाहारी भोजनभन्दा मांसाहारी भोजनले शक्ति दिन्छ भन्ने कुरा सरासर झुट हो। मासुमा जम्मा 18 देखि 22 ग्राम प्रोटिन पाइन्छ भने भटमासमा 43 ग्राम, बदाममा 26 ग्राम, मुसुरोको दालमा 24 ग्राम, चनामा 24 ग्राम प्रोटिन पाइन्छ। यसबाट के पुष्टि हुन्छ भने मासुभन्दा बढी शाकाहारी भोजनमा बढी प्रोटिन पाइन्छ। अब क्यालोरी हेरौँ न। शरीरलाई जीवित राख्न ताप उत्पन्न गराई विभिन्न कार्य गरी शक्ति प्रदान गर्ने कार्यको एकाइ हो क्यालोरी। मासुबाट 114 देखि 194 सम्म क्यालोरी पाइन्छ भने भटमासमै 432, बदाममा 570 र चनामा 347 क्यालोरी पाइन्छ। अर्कोतर्फ शाकाहारी भोजनमा रेसा हुन्छ। रेसाको काम भनेको पाचन प्रणालीमा कुचोको रूपमा सरसफाइ गर्ने हो। तर मांसाहारी भोजनमा भने त्यो रेसा नै हुँदैन र मासुको अति प्रयोगले गर्दा हाम्रो आन्द्रा तथा पेटको मासु र बोसो बढ्न जान्छ र मोटोपन बढ्ने, क्यान्सर, मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरू लाग्न सक्छन्। त्यस्तै मांसाहारमा ब्याक्टेरियल इन्फेक्सन छोटो समयमा हुने हुनाले अस्वस्थकर खानाको रूपमा लिइन्छ। त्यसैले मासु ताजा खानुपर्ने हुन्छ। तर शाकाहारी भोजन लामो समयसम्म कम लगानीमा पनि भण्डारण गरेर सुरक्षित राख्न सकिन्छ। खाद्य सङ्क्रमणको सम्भावना पनि त्यसबाट कम हुन्छ। त्यस्तै हाम्रो शरीरलाई आवश्यक पर्ने करिब 24 प्रकारका खनिज तत्त्व, जसले शरीरको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ, त्यस्ता चिज पनि दाल र गेडागुडीबाटै प्राप्त गर्न सकिने हो। र जनावरमा आधारित खाद्य पदार्थको पोषणले ट्युमरको विकास गर्छ, जबकि बोट बिरुवामा आधारित पोषणले ट्युमरको विकासलाई घटाउने काम गर्छ। यो त हामीले वैज्ञानिक तथ्य प्रस्तुत गरेको मात्र हो। अब के खाने के नखाने त्यो निर्णय तपाईहरुकै हातमा। के छन् शाकाहारी भोजनका फाइदा? प्रकृतिले हाम्रो शरीरका लागि आवश्यक सबै पोषक तत्त्व प्राप्त हुने गरी कन्दमूल, अन्न, गेडागुडी, फलफूल, सागपात जस्ता खाद्य वस्तु दिएको छ र यी खाद्य वस्तुहरू मानिसको शरीरलाई आवश्यक पर्ने समय र मौसममा फल्छन्। प्राकृतिक रूपमा उब्जनी भएका यी खाद्य पदार्थमा पर्याप्त पोषक तत्त्व हुनका साथै हाम्रो शरीरले सजिलै पचाउँछ पनि। शाकाहारी भोजनले मानिसको मस्तिष्क कार्यक्षमतालाई बढाउने भएकाले यसलाई स्मार्ट फुड पनि भन्ने गरिन्छ। जर्मनीमा गरिएको एउटा शोधमा यही पत्ता लागेको छ कि शाकाहारी भोजन ज्यादा प्रयोग गर्नेहरूलाई हृदयघात तथा क्यान्सरबाट जोगाउन सकिन्छ, किनकि यसमा कैरोनिटाइड नामक रसायन रहन्छ। यो रसायन विशेषतः पालक, गाजर, टमाटर, हरियो खुर्सानीमा पाइन्छ। यस्तै शाकाहारी भोजनले पाचन प्रक्रियामा सजिलो, सन्तुलित भोजन, रोग निरोधक, शक्तिवर्धक, पेट सम्बन्धी रोग न्यून, उच्च प्रोटिन, उच्च कार्बोहाइड्रेट र निरोगी पनि भइन्छ। यस्तै प्रशस्त मात्रामा सागपात खानाले आँखामा समस्या नआउने, उच्च रक्तस्राव, हृदय रोग, मधुमेह, मृगौला रोग, क्यान्सर जस्ता रोगको जोखिम पनि हुँदैन। शाकाहारी व्यक्ति निरोगी, स्वस्थ, फुर्तिलो हुन्छ। अर्कोतर्फ शाकाहारी भोजनले छालामा चमक पनि दिन्छ। अधिकांश मानिसहरू दिशा कब्जियत हुने र मन्द टाउको दुखिरहने समस्याबाट ग्रसित हुन्छन्। चिकित्सकहरूका अनुसार उक्त समस्याबाट मुक्ति पाउन पनि हरियो सागपातको झोल र फलफुलको रस खानुपर्दछ। तर
पछिल्लो समय नाफा कमाउनका लागि तरकारी तथा फलफुलमा अनावश्यक विषादी प्रयोग गर्ने हुनाले शाकाहार भोजनबाट मानव स्वास्थ्यमा प्रतिकूल असर परिरहेको चाहिँ देखिन्छ। अक्सर नेपाली बजारमा स्वदेशको भन्दा पनि अन्य देशको तरकारीले हैकम जमाएको छ र ती तरकारीको तौल बढाउन होस् या लामो समयसम्म सड्न नदिनका लागि होस्, यसमा विषादी प्रयोग गरिएको हुन्छ र विषादीयुक्त तरकारी खाएपछि त्यसको प्रतिकूल असर स्वास्थ्यमा पर्ने हो। अब लागौँ मांसाहारी भोजनतर्फ। सबैभन्दा पहिला त हाम्रो देशमा पशु वध गर्ने, भण्डारण गर्ने र पकाउने विधि नै स्वस्थकर छैन। तपाईहरूले अहिलेसम्म पशु वध गर्नु अघि त्यो स्वस्थ वा निरोगी छ वा छैन भनेर जाँच गरेको देख्नु भएको छ? पक्कै पनि छैन होला। यो म किन भन्दैछु भने वध गरिएको पशुमा अनेक रोग हुन सक्छन् र रोगी मासु खाएपछि हाम्रो शरीरलाई पक्कै पनि फाइदा त गर्दैन होला। ती संक्रमण मानव शरीरमा प्रवेश गरेर बिरामी हुने सम्भावना पनि रहने नै भयो। नेपालको सन्दर्भमा त प्रथम दृष्टिमै मासु खानु ठिक छैन। अर्कोतर्फ मांसाहारीमा फुड पोइजनिङको सम्भावना धेरै रहन्छ। मासुमा पाइने अधिक प्रोटिनले कलेजोलाई प्रभावित पार्छ र त्यसको कारण कलेजो खराब पनि हुन सक्छ। शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्न गई हृदय रोग, मृगौला रोग, मधुमेह, उच्च रक्तस्राव जस्ता समस्या आउन सक्छन्। मांसाहारीको युरिक एसिड बढ्न गई शरीरको हड्डी तथा जोर्नीमा दीर्घ समस्या पनि आउन सक्छ। साथै मासुमा चिल्लो, पिरो, धेरै मसला प्रयोग गर्ने हुनाले ग्यास्ट्रिक अल्सर, कब्जियत जस्ता ठूलो आन्द्राको क्यान्सर, एपेन्डिसाइट र पाइल्स जस्ता समस्या पनि आउन सक्छ। यता विज्ञहरूले पनि रातो मासु र प्रशोधित मासु धेरै खाँदा क्यान्सरसम्म हुन सक्ने चेतावनी दिन्छन्। रातो मासु भन्नाले खसी, बोका र रागा लगायतको पर्छ। यस्तै छालाको समस्या, मृगी रोग, रक्त अल्पता जस्ता समस्याहरू पनि आई दीर्घरोगी हुन्छ। साथै मासुले पाचन यन्त्रलाई पनि कमजोर बनाउँछ। निचोड। सर्वव्यापी धारणा के छ भने स्वस्थ जीवनका लागि शाकाहारी भोजन नै सर्वोत्तम हो। मांसाहारी भोजन भन्दा मानव स्वास्थ्यका लागि शाकाहारी भोजन नै कैयन गुणा उपयुक्त छ, जुन कुरालाई मैले माथि नै प्रस्ट्याइसकेँ। तर पनि मानिसले निर्दोष पशुको घाँटी रेटेर मासु खानुको पछाडि दुई कारण छन्। पहिलो, शरीरमा आवश्यक पोषक तत्त्वको अभाव पूरा गर्न, अनि दोस्रो, स्वादका पछाडि दौडिनेहरू। पोषक तत्त्वका लागि मासु खानेहरूका सवालमा माथि मैले चिरफार गरिसकेको छु कि मासुभन्दा बढी प्रोटिन र क्यालोरी मासु बेगरका खानेकुरामा पाइन्छ। स्वादकै लागि मासु र अण्डाजन्य खाद्यवस्तुको प्रयोग बढ्दो देखिन्छ। त्यसकारण शाकाहार भोजन र मांसाहार भन्नेमा तपाईँहरूकै छनौटमा भर पर्छ। तर एउटा कुरा के हो भने जो कोहीले पनि शरीरलाई उपयुक्त हुने गरी मात्र खानाको छनौट गर्नुपर्छ, ताकि त्यसबाट हाम्रो शरीरमा रोगको जोखिम नहोस् र फुर्तिलो पनि हुन सकियोस्। अध्ययन अनुसन्धानबाट संसारभरका मानिसको औसत आयु बढे पनि रोगी भएर बाँचिरहेका छन्। खाना नपाएर भन्दा खाना नजानेर मर्नेको संख्या पनि धेरै छ। त्यसैले कुन भोजन खाँदा स्वस्थ भइन्छ त्यही खाउँ, अर्थात् आफूलाई स्वस्थ र तन्दुरुस्त राख्नका लागि सकेसम्म शाकाहारी भोजन नै खाने गरौँ। सकिँदै सकिन भने मांसाहारी भोजन पनि हानि नपुर्याउने गरी खाउँ। एकपटक प्रकृतिले दिएको मानवरूपी जीवन सही आहारबाट जिउन सके दीर्घ, स्वस्थ र सुखी जीवन जिउन सकिनेछ।